आज मुस्लिमहरूले हिन्दू देश छोड भनेर भनेपछि हिजोको नारा हामीले सुन्यौं। हिजोको नारा हिन्दू भगाऊ देश बचाऊ भन्ने। बचाऊ भनेपछि योभन्दा अपराधी षड्यन्त्र त कहीँ हुँदैन नि त। केही मूर्ख र नासमझ किसिमका मुस्लिम युवाहरूले जोशमा आएर हिन्दू भगाओ देश बचाओ भन्ने नारा लगाए। यो कुरालाई दुर्गा परसाईले सुन्नुभयो र त्यसप्रति आफ्नो प्रतिक्रिया पनि दिनुभयो, जसरी तपाईहरूले उहाँको मुखबाट सुन्नुभएको छ। तर अलि यी नारालाई पनि सुन्नुहोस्। कटुवा मुसलमान, कटुवा मुसलमान, मियाँ मुसलमान, कटुवा मियाँ। कटुवा मुस्लिम देश छोड, मियाँ मुस्लिम देश छोड। साथीहरू यो नारालाई पनि सुन्नुहोस्। देश बचाओ, मियाँ भगाओ, देश बचाओ, मियाँ भगाओ, रुका देश बचाओ, मुस्लिम भगाओ, देश बचाओ, मुस्लिम भगाओ, देश बचाओ, हिन्दू राष्ट्र। मियाँ भगाओ देश बचाओ भन्ने नारा पनि लगाइन्छ। तर यस नारामा दुर्गा परसाईले चुपचाप बसेका छन्, किनकि उहाँले यो नारा सुन्नु भएन। केही मानिसहरूले भन्ने छन् कि यो नारा त वीरगञ्जको घटनापछि लगाइएको हो। तर म स्पष्ट रूपमा भन्न चाहन्छु, यो नारा नयाँ होइन, पछिल्ला 4-5 वर्षदेखि लगाइँदै आएको छ। म्यानमारमा 5 लाख मारियो भने नेपालमा एउटा पनि बाँकी रहँदैन। यदि कसैले मियाँ भगाओ देश बचाओ भने त्यसलाई सामान्य मानिन्छ। तर त्यही वाक्यमा मियाँको सट्टामा हिन्दू राखियो भने ठुलो बवाल मचिन्छ। के यही न्याय हो? यदि हिन्दू भगाओ देश बचाओ गलत नारा हो भने मियाँ भगाओ देश बचाओ पनि गलत नै हो। म एक मुस्लिम हुँ र सधैँ सत्यको पक्षमा उभिन्छु। जुन मुस्लिमहरूले हिन्दू भगाओ देश बचाओ भनेर नारा लगाए म त्यसको विरोध गर्दछु, त्यसको कडा निन्दा गर्दछु र यस्ता मानिसहरू विरुद्ध कारबाहीको माग गर्दछु। हामीलाई यस्ता मुस्लिम चाहिँदैन जसले आपसी प्रेम र भाइचारा तोड्छन्। म शान्तिको कुरा गर्दछु र अशान्ति फैलाउनेहरूको विरोधमा छु। के तपाईहरू मेरो साथ दिनुहुन्छ? यदि साथ दिनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो उपस्थिति जनाउनुहोस् ताकि मलाई पनि हौसला मिलोस्। यो भिडियोलाई अगाडि अवश्य शेयर गर्नुहोला।